नमस्ते एन्ड वेलकम टु आवर च्यानल है त सम्पूर्ण भाइहरूलाई सबैजना सन्चै हुनुहुन्छ होला अनि अहिले रजिस्ट्रेसनको सिजन चलिरहेछ भाइहरूले रजिस्ट्रेसन पनि राम्रोसँग भर्नु होला है मिस्टेक नगरिकन जति पनि डकुमेन्टको रिक्वायरमेन्टहरू छ त्यो अनुसार भर्नु होला र आज चाहिँ इङ्ग्लिसको Model-4 हामी Model-3सम्म चाहिँ भइसकेका छौँ होइन Model-4को क्वेसन हामी दिन्छौँ भाइहरूले गर्नुहोला अनि एन्सर सिट चाहिँ चाहियो भने होइन इन्स्टा र फेसबुकको लिङ्क तल छोडिदिन्छु म भाइहरूले इन्स्टा अथवा फेसबुकमा मेसेज गर्नु है त ओके सुरुमा छ हाम्रो सर्कल द अर्ड वन भन्ने छ नाउन आउने क्वेसनहरू चाहिँ यस्तै यस्तै अहिलेसम्म चाहिँ अब यसपालिको जुन नयाँ अपडेटमा के दिनुहुन्छ त जस्तो दिए पनि जस्तो हाम्रो लेभल भनेको चाहिँ ग्रामरको 19 लेभल हो कि सबै है सोध्ने चाहिँ ओके सबले प्र्याक्टिस हुनु होला है त योवाला इम्पोर्टेन्ट छ है योवाला अनि त्यसपछि अल्फाबेटिक अर्डर पनि भयो रिपिट क्वेसन फिल इन द ब्ल्याङ्क चाहिँ अब कुन सोध्छ हुन्छ प्रायः सबै प्र्याक्टिस गर्ने त्यही भएर अनि लास्टको एउटा यो टाइप कुन सोध्छ है प्यासेज दिन्छ एउटा अथवा एउटा एडभर्टाइज दिन्छ त्यसमा चाहिँ एन्सर सोधिएको हुन्छ क्वेसन एन्सर गर्नु पर्ला छोटोमा है त हस् थ्याङ्क यू सो मच भाइहरू ल जो जसलाई एन्सर सिट चाहिन्छ इन्स्टामा मेसेज गर्नु है त हस् थ्याङ्क यू लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ है त हाम्रो इन्स्टाको